जिल्ला घोषणा समारोहका सभापति एवं नगर प्रमुख अशोक पेन्जुज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय परराष्ट्र मन्त्री आदरणीय प्रदीप कुमार ग्यावालीज्यू, मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र भगिनी नगरपालिका पासाङ लामो गाउँपालिकाका उपाध्यक्ष काशी लामो शेर्पाज्यू लगायत सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, लाल सलाम। तपाईहरुलाई सबभन्दा पहिला शुभकामना छ र बधाई छ कि पहिलो हुनुपर्ने हो धुलिखेल बालमैत्री नगर घोषणा हुनका निम्ति चौथो भयो। अरू धेरै काममा पहिलो छ। नगरपालिकालाई बधाई। यस नगरका बालिकाहरू सुरक्षित छन्, खुसी छन्, किनभने यहाँ शिक्षामा राम्रो लगानी गरिएको छ। यहाँ उनीहरूको निम्ति थुप्रै सिप र सृजना निर्माणका निम्ति काम नगरपालिकाले गरेको छ। बालकहरू आजका कोपिला मात्रै होइनन्, भोलिका फुल र पर्सिका कर्णधारहरू पनि हो। त्यसैले म सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईहरुको खुसियाली र आफू सुरक्षाको हिसाबले, सम्मानको हिसाबले र सिक्ने हिसाबले र शिक्षाको हिसाबले नगरपालिकाद्वारा प्रवाह गरिएका सेवाहरूद्वारा सम्मानित र सुरक्षित रहनु भएकोमा हार्दिक बधाई पनि भन्न चाहन्छु। अब म अलिकति राजनीतिक मान्छे परियो, प्रमुख अतिथिले देशको सम्पूर्ण कुरा गर्नु होला, म थोरै कुरा मात्रै गर्न चाहन्छु। देश निर्वाचनमा गएको छ। हामी 5 वर्षको निम्ति निर्वाचित भएका थियौँ। तर तपाईहरु सबैलाई थाहा छ, नेपाल सरकार, देशको नेतृत्वकर्ता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको स्वाधीनता रक्षाको निम्ति पटक पटक लड्नुभयो। तर केही साथीहरू भन्दैछन् प्रधानमन्त्री असफल हो, प्रधानमन्त्रीले देशको निम्ति केही गर्नु भएन, त्यसैले प्रधानमन्त्रीलाई दण्डित गर्नुपर्दछ, यो भन्दैछ। र यस्तो स्थितिमा देशले विकास गति लिन सक्ने सम्भावना भएन। त्यसैले प्रतिनिधि सभा भङ्ग भयो र नयाँ प्रतिनिधि सभाको निर्वाचन भयो। यो त्यही क्षेत्र हो जहाँ मैले प्रतिनिधित्व गरेको छु। म तपाईहरुलाई केही कुराहरू राख्न चाहन्छु। हामीलाई दण्ड दिन चाहने साथीहरू, केही साथीहरू यस्ता छन्, अन्यथा नलागोस्, जसले इतिहासमा लासको खाटमाथि शङ्खधुन बजाएर त्यसलाई सरस्वतीले बजाएको बिना जस्तो ठाने ती साथीहरू अहिले प्रधानमन्त्रीलाई प्रतिगमन गर्यो भनेर शङ्ख फुट्दैछन्। यो नक्कली कुरा हो, ढाँट कुरा हो। प्रधानमन्त्रीले र सरकारले के बिगार्यो, के वापस सजाय दिनु पर्यो? धेरै कुरा प्रदीप ग्यावालीले भन्नु होला। म 2-4 प्रश्न उठाउन चाहन्छु जसको व्याख्या उहाँले गर्नु होला। 23 वर्षपछि संसारको शक्तिशाली बन्दै गएको उत्तरी छिमेकका सम्माननीय राष्ट्रपति सी जिनपिङलाई नेपाल बोलाए बापत यो सरकार दण्डित हुनुपर्ने हो। केपी ओली र केपी ओलीका अभियन्ताहरू दण्डित हुनुपर्ने हो। सडक मानव हटाए बापत दण्डित हुनुपर्ने हो। धुलिखेलकै कुरा गर्ने हो भने हामी मनोरेल बालबालिकाको निम्ति बनाउँदैछौँ, त्यसको निम्ति हामी दण्डित हुनुपर्ने हो। स्वच्छ खानेपानी खुवाए बापत दण्डित हुनुपर्ने हो। फोहोर मैला व्यवस्थापन गरे बापत दण्डित हुनुपर्ने हो। बाटोघाटो बनाए बापत दण्डित हुनुपर्ने हो। पुल पुलेसा बनाए बापत दण्डित हुनुपर्ने हो। यो देशका पुर्खाले लडेको यही धुलिखेलको अग्रज सन्तान
देश बनाउनेवाला छैनन्।